सम्पूर्णमा नमस्कार। रतमाई नगरपालिका वडा नम्बर 10 मा पर्ने लहिनचोकमा विगतका वर्षहरूमा बजार व्यवस्थापन राम्रो भएका कारण स्थानीयलाई बिहिबारका दिन सागसब्जी, फलफुल, औषधि, लत्ता कपडा, माछा मासु, अन्य खाद्य पदार्थ किनबेच गर्न सजिलो भएको थियो। तर कोरोनाको कारणले केही वर्ष यता बजार सञ्चालन हुन सकेको थिएन। अन्तत बजार व्यवस्थापन समितिको सामान्य छलफल पछि पुनः बिहिबारका दिन बजार सञ्चालन हुने भएको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। कम गर्छ फर्स्ट अफ अल त होइन आन्टी, हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। अनि आन्टी, यो लक्ष्मीचोक बजार चाहिँ बिचमा किन रोकियो, किन बजार लागेन, र अहिले के भयो, फेरि के निर्णय निस्केर फेरि बजार लाग्न थालेछ, यसको बारेमा हजुरलाई थाहा भयो त्यो कुरा बताइदिनुहोस् न। यो अब हामीले जानेको चाहिँ अब यो कोरोना भाइरसले गर्दाखेरि अब बन्द भयो, अब त्यतिकै अब गाउँको बजार अब ठुलो व्यापारीहरू आएनन्, अनि त्यही भएर बन्द भएको थियो। अब आजदेखि सञ्चालन भयो, आजदेखि फेरि सञ्चालन भएको छ। पहिला जत्तिकै व्यापारहरू राम्रोसँग फस्टाएको छ या पहिला भन्दा अलिक कम भएको या अलिक बढी भएको, तपाईँलाई के लाग्छ? पहिला भन्दा बढी नै हो, अब यतिको आएका थिएनन् व्यापारीहरू, कपडा पसलहरू नि आएका थिएनन्, अरूहरू अब बजारहरू नि, अरू घरहरू नि अलिक बनिए के भन्छ यस्तो। हजुर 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 पनि बजार भन्नु आउनुभएको, बजार भन्नु हस्। मेरो च्यानलमा केही बोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अझ के भन्न चाहनुहुन्छ? कुन बार बजार लाग्छ भनिदिनुहोस् त। बिहिबार। हजुर, बिहिबार लक्ष्मीचोक बजार लाग्छ। हजुर, रतमाई 10 पर्छ है यो। हस् हजुरलाई धेरै धेरै धन्यवाद। हस् त्यसै गरी म अर्को एकजना भाइ, यहाँ एकजना भाइ नै भन्छु मलाई, म भाइ पनि छन् होइन मेरो साथमा, उसलाई म केही कुरा सोधिहाल्छु होइन। भाइ तिमीलाई मेरो युट्युब च्यानलमा स्वागत छ, धन्यवाद भन न। अनि बजार कस्तो लागिरहेको छ भन त भाइ? अनि पहिला चाहिँ किन रोकियो, अहिले आएर फेरि बजार सुचारू भयो, यो विषयमा तिमी हल्का बोल न। लकडाउनले गर्दाखेरि भएको हो यस्तो। ल तिमी के भन्न चाहन्छौ? मेरो च्यानल तिमी युट्युबमा देखिन्छ हो, म आज तयारीमा त आइन होइन, मलाई थाहा पनि थिएन, युट्युबमा म सम्पूर्ण कुरा लिएर आउँथे। अनि के भन्न चाहन्छौ? हस् ल, तिमीलाई धन्यवाद धेरै धेरै। हस् बाई गर्नु ल। हस् अनि ठिक छ, त्यसै गरी म एकजना आन्टी पनि हुनुहुन्छ, उहाँलाई पनि म केही कुराहरू सोधिरहन्छु। मैले अस्ति इटर आउने हामीले भेट भएको जस्तो लागेको छ है उहाँलाई चाहिँ, उहाँलाई म केही कुरा सोधिराख्छु। आन्टी, यो बिहिबारे बजार चाहिँ होइन केही केही वर्ष यता चाहिँ किन लागेन, ठप्प भयो अनि आज र लाग्यो, यो विषयमा हजुरलाई के लागेको छ, किन पहिला बन्द भएर अहिले किन फेरि सुचारू भयो, अलिकति बोलिदिनु न। लकडाउनले मेन समस्या भनेको लकडाउनले गर्दा नै हो हजुर। अनि पहिलाको र अहिलेको व्यापारमा हजुरले के भिन्नता पाउनुभयो, के पहिला जस्तै व्यापार चलिरहेको छ आज पनि एकदम रमाइलो भयो? हजुर, मेरो युट्युब च्यानलमा, युट्युबमा देख्नुहुन्छ हजुर होइन, के भन्न चाहनुहुन्छ? होइन, पहिला लाग्दैन थियो, बिचमा छोडिएको थियो, अब फेरि लाग्यो। हजुर, अब फेरि आउनु भन्नु हजुरलाई, बजार भन्न सबैलाई निम्तो छ। हस् धेरै धेरै धन्यवाद हजुरलाई। हस् युट्युबमा आउनुहुन्छ। हस् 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 है, त्यस्तै गरी यहाँ हाम्रो अर्को एकजना भाइ, भाइलाई पनि देखिरहेको छु मैले होइन, उहाँलाई पनि म वेलकम गर्छु है। भाइ तिमीलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि भाइ, यो बजारको बारेमा अलिकति भन न, बिचमा किन रोकियो अनि अहिले फेरि सञ्चालन भयो, यो विषयमा तिमीलाई के लाग्छ होइन, बिचमा किन रोकियो, होइन रोकिनुको कारण चाहिँ के जस्तो लाग्छ? रोकिनुको कारण त लकडाउन मेन समस्या, लकडाउन हजुर हजुर लकडाउन, अनि फेरि पानी पर्यो, पानी परेर उतै चोकमा लागेको थियो, अहिले चाहिँ आजदेखि सुरु भएको। एकदम रमाइलो छ बजार, रमाइलो छ। हस् मेरो युट्युब च्यानल केदार राउतबाट यो भिडियो तिम्रो पनि युट्युबमा आउँछौ, केही भन्न चाहन्छौ अन्तिममा? युट्युब च्यानल, उहाँको युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। हस् तिमीलाई पनि धेरै धेरै धन्यवाद। हस् सब्सक्राइब गर है। आज चाहिँ एकदम लागिरहेको छ है बजार चाहिँ, एकदमै होइन रमाइलो साफ लागिरहेको छ बजार। मैले त्यहाँ खिच्न भ्याएर सकेसम्म चाहिँ मैले खिचिरहेको छु, त्यहाँ केही दाइहरू पनि बसिराख्नु भएको छ पर, उहाँलाई पनि मलाई एकदम मैले सकेसम्म सोध्छु होइन, यतातिर क्यारमबोर्ड खेलिराख्नु भएको छ, उहाँलाई पनि सोध्छु अहिले केही कुरा म सकेसम्म। के लाग्यो ढिलो भाँदै बस्छ हो। हजुर
युट्युबमा आउनुहुन्छ नि तपाईँ, अनि यो बिहिबारे बजार बिचमा किन रोकियो, अहिले फेरि किन लाग्यो, केही बोलिदिनु होस् त ल, अलिकति भनिदिनु होस् त। यस्तो भनेको त अस्तिको कोरोनाको महामारीले गर्दाखेरि बन्द भएको, बन्द भएको भइगयो, अहिले अब फुलो अनि व्यापार कस्तो लागेको छ, बजार कस्तो लाग्यो, पहिला कस्तो हुन्थ्यो, बिचमा रोकियो, फेरि अहिले आरा सुचारू भयो, व्यापारहरू के सदा जस्तै फसाइराखेको छ नि त। अब पहिला भनेको बजार त्यति साह्रो लाग्दैन थियो नानी, ठिकै ठिकै लाग्थ्यो, यस्तो भिड त थिएन पहिले। जस आज रमाइलो छ, आज राम्रो छ। तपाईँ अब युट्युबमा आउनुहुन्छ, के भन्न चाहनुहुन्छ? बिहिबारे बजार पहिला लागेको थिएन, अहिले लाग्यो, होइन, के भन्न चाहनुहुन्छ? अब के भन्नु, अब राम्रै होस्, भर्सक लागोस्, जहिले तहिले राम्रै होस् भनेर भन्छु नि, राम्रै होस्, लागोस् हस्। हजुरलाई धेरै धेरै धन्यवाद ल। यो बिहिबारे बजारमा चाहिँ पहिला कोरोनाको समस्या रोकियो भनेर भनियो होइन, अनि अहिले फेरि बजार राम्रोसँग लागिरहेको छ, पहिला र अहिलेको व्यापारमा के भिन्नता पाउनुभयो तपाईँले? के पहिला जस्तै व्यापार चलिरहेको छ? चल्दैछ हजुर, आज सुरु दिन हो, अब अलिअलि चल्दैछ, अब चल्छ होला बिस्तारै। अनि थाहा नभएको मान्छे जुन यो बिहिबारे बजार सुरु भयो, त्यो थाहा नभएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? अब ब्याङ्किङ त गर्दै जानुभएको छ होइन, अलिअलि त थाहा पाउनुभयो होला, अब थाहा पाउनुभएको छैन भने पनि अब बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ, अब उसले छरछिमेकीले यताउता भन्दै जाँदा थाहा पाउनुहुन्छ। हजुर युट्युबमा आउनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ अन्तिममा? अब बिहिबारे बजारमा आइदिनु होला, सामानहरू किनिदिनु होला, अब जे जति हुन्छ आफ्नो गच्छेले भ्याएसम्मको किनिदिनु होला भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। केदार राउत सर्च गरेर हेर्नु होला, हजुर युट्युबमा आउनुहुन्छ है। आन्टीलाई पनि नमस्कार आन्टी, हजुर आन्टी आन्टी पछि यो बजार पहिलेको भन्दा त राम्रो लागेर छ नि, अब यस्तै गरेर हजुर हजुर होइन। अनि थाहा नपाएको मान्छेहरू हुनुहुन्छ नि, जस्तै यहाँ बिहिबारे बजारमा चाहिँ बजार लाग्ने कुराहरू अब बिचमा रोकियो नि त, अनि थाहा थिएन, उहाँलाई के भन्न चाहनुहुन्छ? हजुर उहाँलाई के भन्न चाहनुहुन्छ? अब फेरि सुचारु भयो, फेरि आउनुहोस् भन्न चाहनुहुन्छ? हजुर हजुरलाई धेरै धेरै धन्यवाद। युट्युबमा आउनुहुन्छ केदार राउतबाट है, हस् हस् ठिक छ है। उहाँलाई पनि मैले के कुरा सोधिसकेको छु, अझै अब म अरू पनि मान्छेलाई नयाँ कारण चाहिँ रोकिएको थियो, अहिले फेरि सुचारू भएको छ। सम्पूर्ण जुन बजार व्यवस्थापन समितिलाई पनि धेरै धेरै धन्यवाद भन्नै पर्ने हुन्छ, किनकि फेरि बजार लागिराखेको छ। यहाँ मैले एकजना दाजुलाई देखिराखेको छु, उहाँलाई पनि म के कुरा सोध्छु है, बजार कस्तो लागेको छ भनेर। नमस्कार, मलाई चिन्नु भयो होइन? तपाईँलाई त मैले प्रष्ट चिने, चिन्नुभयो? अनि बिहिबारे बजार आउनु भएछ हाम्रो गाउँको बजार होइन, अस्तिको भिडियो हेर्नुभयो भएन, हेर्नुभयो? हजुरको बजार हो यो त, हजुर हजुर हजुर। अनि कस्तो लागेको छ होइन, बिहिबारे बजार त बिचमा रोकियो, अहिले फेरि सुचारु भयो, हजुरलाई के लागेको छ? पहिले ठिकै लागेको थियो बजार होइन, सधैँ रोकियो, हामी पनि आउँथ्यौँ होइन, हजुर हजुर, बजार लाग्न छोडौँ, अहिले फेरि लाग्न थालेछ, म पनि आउँछु हजुर। अनि यो जुन थाहा नभएको मान्छेहरू हुनुहुन्छ, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानल मार्फत? अब यो बजार लागोस्, राम्रो होस्, ठुलो होस्, चलोस् भन्ने लाग्छ हजुर, हाम्रो पनि एकदम शुभकामना। अन्तिममा केही भन्न चाहनुहुन्छ? हजुर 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 अझै हाम्रो यहाँ अङ्कल पनि हुनुहुन्छ होइन, उहाँलाई पनि म वेलकम गर्छु। अङ्कल मेरो युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। अनि अस्ति भेट्नु भएन, अनि सुन्नुहोस् न अङ्कल होइन, अनि हजुरको घर कहाँ होस् भन्नु त? उलाबारी हो। अनि यो बिहिबारे बजार चाहिँ बिचमा रोकियो, हजुरलाई पनि थाहा छ होला होइन, अनि फेरि आज लाग्यो, अनि के अन्तर पाउनु भयो तपाईँले? पहिला कस्तो थियो व्यापार, अनि आज लाग्दाखेरि कस्तो भयो, के अन्तर पाउनु भयो? थाहा भएन पहिलेको कुरो होइन, हजुर, सोमबारे बजार आउँदाखेरि बिहिबारे बजार लाग्छ है बिहिबारदेखि भन्ने थाहा पाइयो र अनि बजार थिएन र आइयो है, हजुर सोमबारे चाहिँ ल्याउनुहुन्छ हजुरले बजार? हजुर हजुर, म सोमबारे अस्ति नै आएको थिएँ, आज चाहिँ म तयारीको साथ आइनँ क्या, युट्युब हो मेरो यो होइन, अनि मैले थाहा भएन र आइनँ, आज आउँदाखेरि ठ्याक्क देखेर मैले खिचेको हो। के भन्न चाहनुहुन्छ हजुरले? अब आयो लायो होइन, बजार राम्रोसँग लागोस् भन्ने चाहन्छु, अब हाम्रो पनि लागोस्, हाम्रो पनि राम्रो बिकोस्, त्यही भन्न चाहन्छु। हजुरहरूले हाम्रो पनि एकदम शुभकामना। तपाईँ केदार राउत युट्युब च्यानलमा देखिनुहुन्छ है, केदार राउत है, हस् धेरै धेरै धन्यवाद। त्यसै गरी म यहाँ दाईहरूलाई पनि देखिरहेको छु, उहाँहरूलाई पनि म केही कुरा सोधिहाल्छु। सबैजनालाई नमस्कार, नमस्कार है।
तपाई मेरो युट्युब च्यानल केदार रावतमा हजुरहरुले सबैलाई स्वागत छ। धन्यवाद। हजुर, अनि अलिकति म के सोच्छु भने हजुरहरुलाई यो कोरोनाको कारणले नै रोकिएको हो कि यहाँको अब भनौँ न पानीको बर्खाको कारणले रोकिएको, के कारणले बिचमा रोकियो अनि फेरि आज सुचारु भयो, अलिकति यस बारेमा बोलिदिनु न प्लिज। यो विगत पहिला कोरोनाको कारणले रोकिरहेको थियो होइन, अहिले अब धेरै दिन पछाडि हाम्रो बिमारी होला चाहिँ भव्य रूपमा लगाउने लागिरहेको छौँ। यो कोरोना कारण अनि यो समय अब यस्तै मौसम कारणले गर्दा पानीको मौसम रोकेको हो अहिले हामीले भव्य सन्दर्भमा। हजुर, अनि जुन अब थाहा हुने मान्छेलाई थाहा छ आउनुभयो, थाहा नहुने मान्छेहरूलाई हजुरले के सूचना दिन चाहनुहुन्छ? थाहा नहुने मान्छेलाई घर घरमा गएर होइन यसरी बजार हाम्रो गाउँमा एउटा बजार लागिरहेको छ होइन, तपाईँहरूले आइदिएर यसो सहयोग गरिदिनु, गरिदिने कार्यक्रममा हामी लागेर जुटिरहेछौँ। एउटा हाम्रो क्लब छ यहाँ होइन, मन्दिर संस्था छ, त्यस मार्फत हामी लागिरहेको छौँ, जुटिरहेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। युट्युब च्यानल केदार रावतबाट तपाईँ देखिनुहुन्छ है, हजुरलाई पनि म सोध्छु होइन, हजुरको के जिज्ञासा छ यस बारेमा अलिकति बोलिदिनुहोस् न। अब यहाँ आसपासको मान्छेहरू बजार घरदेखि आइदिनु पर्यो, हजुर, नजिकको बजार हेला गरिदिनु भएन, हजुर, सबैले चाहिँ यहाँ सहयोग गरेर हातमा हातमा काँधमा काँध मिलाएर सहयोग गर्नु पर्यो, हजुर, आफ्नो ठाउँको विकासको लागि सबै जरुर आउनु पर्यो। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अनि थाहा नहुने मान्छेहरूलाई हजुरको के जानकारी छ, के सूचना छ अलिकति भनिदिनुहोस् यही बात तपाईँको यो यही युट्युब च्यानल मार्फत। हजुर, यो बजारमा सबैजना आइदिनु होला, हजुर, किनमेल गरिदिनु होला, भएका चिजहरू बेचिदिनु होला, चाहिएका चिज किनिदिनु होला, यही नै म आग्रह गर्न चाहन्छु आम जनसमुदायलाई। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ हजुर, केही मनमा लागेको कुरा केही छन् हजुरको? ठिकै छ, तपाईँले चाहिँ यसरी यो च्यानल मार्फत हाम्रो बजारको प्रचार प्रसार गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद, यस्तो गरिँदै गर्नु होला तपाईँको तर्फबाट पनि। हस्, हाम्रो पनि गाउँ ठाउँको बजार हामी लागिपर्ने चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। हस् हस्, मैले दुईजना अङ्कलहरूलाई सोधिसकेको छु होइन, अझै म सोध्छु होइन, अझ चाहिँ शान्ति अङ्कलको बजार बेच्नुहुन्छ उहाँ अङ्कल, मेरो यो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अनि अङ्कल, यो बजार व्यवस्थापन समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ? हजुर। अनि बिचमा के कारणले रोकियो, लक्ष्मीचोक बजार एकदम फस्टाइराखेको थियो, बिचमा किन छोडियो अनि अहिले आएर सुचारू भएको छ, यो विषयमा हजुरको के छ अलिकति बोलिदिनुहोस् न। अब यो बिहिबारे बजार हजुर स्थापना भए सँगसँगै हजुर निरन्तर रूपमा चलिरहेको थियो, जब यो कोरोनाको चाहिँ समस्या आयो देशमा, त्यस पछाडि यो बिस्तारै आफै के गरियो त भन्दाखेरि यो बजार लाग्न छाड्यो, र अब चाहिँ हामीहरूले युवाहरूले पहिलाको समिति पनि गएर चाहिँ अलिकति वृद्धहरू अलिक भएको कारणले गर्दाखेरि अहिले अब युवाहरूले चाहिँ यो बजारलाई संगठित भएर अलिक यसलाई चाहिँ उत्कृष्ट रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भनेर लागिएको छ। हजुर, पहिलाको जस्तो व्यापार चल्थ्यो यहाँनिर, अब योभन्दा पछि त्यस्तै व्यापार चल्ला त के लाग्छ हजुरलाई? सम्भावना आजको जो क्रेता र विक्रेता बीचको चाहिँ के अरे जुन सम्बन्धहरू भयो यसले गर्दाखेरि चाहिँ हिजोको भन्दा अझ चाहिँ उत्कृष्ट रूपमा यो बजारलाई अगाडि लिएर जान सकिन्छ भन्ने विश्वास लिएको छु। हजुर, अनि सूचना त हजुरहरूले गरिराख्नु भएको छ, अझ पनि कतिपय ठाउँमा थाहा छैन क्या, लक्ष्मीचोक बजारमा चाहिँ पहिला जस्तो गरी बजार लाग्छ लाग्दैन थाहै छैन उहाँहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी यो बजारले जति पनि हाम्रा व्यवस्थापनमा कमी कमजोरीहरू भएका छन् त्यो कमी कमजोरीहरूलाई समीक्षा गरेर योजना बनाएर यहाँ हाम्रो एउटा शान्ति युवा क्लब छ, त्यसमा चाहिँ के अरे एउटा भोलन्टियर टिम 25-30 जनाको भोलन्टियर टिम पनि निर्माण गरेका छौँ, त्यो टिम सहित हामी घर दैलो कार्यक्रम गरेर अनिवार्य रूपमा चाहिँ के अरे आफ्नो घर गाउँको बजार हो यसमा चाहिँ उपस्थिति भएर जानुपर्छ भन्ने आह्वान गर्ने योजनामा छ। हजुर, अन्तिममा केही भन्न चाहनुहुन्छ लास्टमा मेरो च्यानल मार्फत? अब तपाईँको च्यानल मार्फत हामी बजार यो बिहिबारे बजार समितिको नाताले यो नजिकै भएका क्रेताहरू उपभोक्ताहरू चाहिँ उपस्थित भएर हाम्रो गाउँघरको बजारलाई चाहिँ अलिक भव्य र सभ्य रूपमा अगाडि बढाउँ भन्ने चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ युट्युब च्यानल केदार राउत मार्फत देखिनुहुन्छ है? धन्यवाद। हस्, अझै म यहाँ हाम्रो अङ्कलहरूलाई देखिरहेको छु, उहाँहरूसँग पनि म जिज्ञासा, उहाँहरूको के छ विचार, म उहाँहरूको भनाइ पनि म लिन्छु है त। अङ्कललाई मेरो युट्युब च्यानलमा स्वागत छ फर्स्ट अफ अल त।
हजुर यो बजार व्यवस्थापन हैन पहिला लाग्दिन थियो अहिले लाग्छ हजुरले बधाई पनि दिन चाहन्छु म किनभने यहाँको यहीँको स्थानीय बासीले गर्दा खेरि फेरि यहाँ बजार सुधार भएको छ पहिला पहिलाको व्यापार र अहिलेको व्यापार के उस्तै होला त के लाग्छ हजुरलाई तपाईको यो के हुन्छ भने कुनै पनि चीजको विकास विकास क्रम अलि एउटा स्पिडमा जाने फेरि अलिकति लेभल हुने फेरि एउटा स्पिडमा जाने समाज विकास चाहे बजार विकास चाहे एउटा शिक्षा विकास यसरी नै गएका धेरै मैले अनुभव पाएको छु अब यसका चाहिँ अब एउटा कोरोना प्रमुख कारण भए पनि सायद कारणहरू अरू पनि हुन सक्छन् केही त्यो चाहिँ एक अवस्था पछि त्यो स्वतः स्फूर्त पनि नियन्त्रण हुने र त्यो समाजको एउटा चेतना विकास भएपछि थाहा पाउने मानिसहरू त आइहाल्नुहुन्छ पक्कै पनि थाहा नहुने मान्छेहरूलाई तपाईँको के सन्देश छ त्यो हामीभित्रै पनि समीक्षा भइसकेको छ सबै मान्छेले सूचना पाउनु भएन हामीले एउटा मिडिया मार्फत चाहिँ एउटा चाहिँ के भन्छ यातायातको साधनमा हामीले सूचना गऱ्यौँ कतिपयले ध्यान दिनु भएन कतिले सुन्नु पनि भएन त्यसले छुट्नु भएको छ यो छुट्नु भयो अनिवार्य रूपमा हामीले चाहिँ अब क्रेता र विक्रेता दुवै छुटेका विक्रेता पनि र त्यो छुटेका क्रेतालाई पनि घर दैलो कार्यक्रम हाम्रो एउटा क्लब मा हजुर अङ्कलले पनि अलिकति केही कुरा बोलिदिनुहोस् न यो बजार व्यवस्थापन बारे केही कुरा बोलिदिनुहोस् न अब मैले भनिरहँदाखेरि अब अलि अप्ठ्यारो हो हजुर यहाँको व्यवस्थापन समितिले अहिले चालिरहेको छ सयजनाहरू अब यहाँ यो बजार फस्नको निम्ति उहाँहरूले के गर्न सक्नुपर्छ सूचनाको कुरा त एउटा पाठक होइन सबैलाई उपभोक्ताहरूलाई चाहिँ बोलाउने कुरा छँदैछ अनि व्यापारीहरूलाई सन्तुष्ट दिने कुरा पनि छँदैछ के पक्ष पर्छ यो काम गर्न सक्नुभयो भने करिब करिब यो संस्थाले उन्नति गर्छ हजुर धेरै धेरै धन्यवाद हस् हस् युट्युब च्यानल केदार रातमा तपाईँ देख्नुहुन्छ है हस् अङ्कललाई पनि म स्वागत गर्छु मेरो युट्युब च्यानलमा हजुर बजार व्यवस्थापन पहिला बिचमा बजार लागेन अहिले बजार लागेको छ माहौल पनि एकदम राम्रै जस्तो लागेको छ मलाई अब हजुरलाई के लाग्छ पहिलाको व्यापार अहिलेको व्यापारमा के उत्तिकै जाला त अगाडि व्यापारहरू यो के छ भने नि रतनबाई नगरपालिकाको अत्यन्तै सुगम ठाउँ र अव्यवस्थित र अचाहनाको कारणले गर्दाखेरि यहाँका युवाहरू पहिलाका युवाहरू अहिले वृद्ध अवस्थामा भइसक्नु भएको छ र उहाँहरूले व्यवस्थापन गर्नु सक्नु भएन र साथसाथै देशमा एउटा महामारी विश्वव्यापी रूपमा एउटा महामारीको कारणले गर्दाखेरि यो बजार व्यवस्थापन समिति निष्क्रिय भएर बजारलाई बजार फस्टाउन नसकेकै हो हजुर तर अहिलेका युवाहरू हाम्रा छोरा भाइ भतिजाहरू अहिले व्यवस्थापन समितिमा आउनुभएको छ हामी सबैको चाहना छ यो बजारलाई एउटा व्यवस्थित रूपले एउटा कृषि सामाजिक उपज बजारीकरणको लागि यो एउटा उद्गम बिन्दुको रूपमा यो स्थापित होस् भन्ने हाम्रो चाहना हो र हामी सबैजना लागिरहेका छौँ र अब अर्को अब दोस्रो बैठक दोस्रो बिहिबारका दिन हामी अझ यसलाई सतर्क ढङ्गबाट यो हाम्रो रतमाई दसभरि यसलाई प्रचार प्रसार गरेर यो यो बजार यो कृषि उपज बजार बिहिबारे बजारलाई अझ सशक्त ढङ्गबाट हामी लान्छौँ र यहाँको स्थायित्वको लागि यहाँका युवाहरूलाई नै हामी परिचालन गर्छौँ भन्ने हाम्रो आशा र उहाँहरूलाई नै जिम्मा दिने हाम्रो दृढ इच्छा रहेको हजुरलाई हजुरलाई धेरै धेरै धन्यवाद तपाईँ युट्युब च्यानल केदार मार्फत देख्नुहुन्छ है हस् धन्यवाद हजुर त्यस्तै अझै म यहाँ अझै स्थानीय यहाँ बजार भन्न आउनु हुने अझै अङ्कलहरूलाई म केही कुरा सोध्छु उहाँको विचार के लागेको छ अङ्कल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ हजुर यो बजार व्यवस्थापन समिति तपाईँलाई के लागेको छ पहिला किन रोकियो अहिले आएर फेरि बजार सुचारू भएको छ अब यो बजारले कतिको अगाडि गति लिएला नलिएला के लाग्छ हजुरलाई यो बजारलाई चाहिँ किनभने गति त लिने नै माध्यम बनाउने कुरा छ होइन बनाउने नै कुरा छ अब यहाँ किनभने युवकहरू पनि अघि बढेर सबैले संस्था गरेर यो हातमा हात मिलाएर यसलाई चाहिँ किनभने यो एउटा कोरोनाको उसले गर्दाखेरि यो बजार त अहिले स्थापना हुन सकेको थिएन तर अहिले चाहिँ किनभने सबैजना साथीहरू जुटेर चाहिँ यसलाई चाहिँ फेरि व्यवस्था ढङ्गमा ल्याउनु पर्छ र सबैले प्रचार प्रचार गरेर एउटा गाउँ बस्तीको बिचको बजारलाई चाहिँ अलिक समर्थन गरेर र राम्रो बनाएर चाहिँ लानुपर्छ भन्ने धारणा सबैको नै यो भइरहेको छ हस् हजुरलाई धेरै धेरै धन्यवाद हस्
लक्ष्मीचोक बजारमा चाहिँ सम्पूर्ण हैन युट्युब च्यानल मार्फत म भन्न चाहन्छु कि सम्पूर्णलाई बजार भन्न आइदिनुहोस् हैन रामसँग गाउँ ठाउँको बजारलाई चाहिँ त्यसरी नबिर्सौं भन्न चाहन्छु मैले हामीसँग आज खासमा एकदम कम समय थियो हैन अनि कम समयको उपलक्ष्य पनि हामी के रेकर्ड गर्यौँ भनेर पसिहाल्यौँ हाम्रो यहाँ एकजना दाजु हुनुहुन्छ दाजुलाई म केही कुरा सोधिहाल्छु के भन्नुहुन्छ त उहाँ बजारको बारेमा हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ दाजु अलिकति बताइदिनुहोस् हामीलाई पहिला चाहिँ यो लक्ष्मीचोक बजार राम्रोसँग सञ्चालन भइराखेको थियो बिचमा किन रोकियो र फेरि आज आएर सञ्चालन भएको छ यो विषयमा हजुरको ध्यान कस्तो लागेको छ के छ यो बजार राम्रै थियो पहिले पनि यहाँनेरि राम्रै तरिकाले बिक्रीबाट पनि हुन्थ्यो व्यापारीहरू पनि क्रेताहरू पनि धेरै नै जमातमा उपस्थित हुनुहुन्थ्यो तर बिचमा यो अलिकति कोरोना कहरले यसमा असर पुर्यायो त्यस पछाडि अलिक बजार ओझलमा परे जस्तो भयो अनि यसलाई फेरि हामीले पुरानो समिति अलिकति निष्क्रिय भयो अनि नयाँ समिति यहाँ राखेर फेरि तदारकता साथ सबै समिति लागि परेर अहिले बजारलाई फेरि राम्रै तरिकाले लगाउने हामी प्रयत्न गरिरहेका छौँ तर जे होस् आजको यसो हेर्दा सुरुवात हेर्दा राम्रै नै लागेको छ हजुर हजुर युट्युब च्यानल केदार रावत मात्र देखिनुहुन्छ मिडियामा के भन्न चाहनुहुन्छ यो लक्ष्मीचोक थाहा हुने मान्छे त आइहाल्नुहुन्छ थाहा नहुने मान्छेलाई के सूचना छ तपाईँको थाहा नहुनेलाई पनि लक्ष्मीचोकमा हजुरहरूलाई आवश्यक पर्ने जति पनि यहाँनेरि अब उपभोग्य सामग्रीहरू छन् त्यो सामानहरूमा पहिले यसमा एउटा छाप थियो कि महँगो पर्न जान्छ लक्ष्मीचोक बजारमा तर त्यो अब हुनेवाला छैन हामी यसमा सहजीकरण गर्छौँ व्यापारीहरूसँग सहजीकरण गर्छौँ र सामान्यत सही दर भावमा चाहिँ यहाँहरूलाई सामान उपलब्ध गराउने हामी प्रयत्न गर्छौँ र यहाँहरू सबैले बजारमा आइदिनु होला एकचोटि भनेर अनुरोध पनि गर्छौँ हजुरलाई धेरै धेरै धन्यवाद हस् रत्तमाई नगरपालिका वडा नम्बर 10 लक्ष्मीचोकमा चाहिँ बजार व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी म अझै यहाँ एकजना अङ्कललाई केही कुरा सोध्छु होइन किनभने उहाँहरू पढेर जानुभएको छ हजुरलाई नै म वेलकम गर्छु ल यो बजार व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद होइन पहिला बिचमा रोकियो अनि त्यसपछि अहिले फेरि सुचारू भयो यो हाम्रो लागि एकदम राम्रो कुरा हो थाहा नहुने सूचना नहुने मानिसहरूलाई तपाईँ के सूचना दिन चाहनुहुन्छ मेरो युट्युब च्यानल मार्फत हजुर हामीले सबै कुरा माइकिङ गरेर हरेक हजुरहरूलाई सबैलाई हामीले प्रचार प्रचार गरेर हामीहरू सबै हिँडेका छौँ होइन हाम्रो बजार कोभिडले गर्दा अलिकति तल्लो स्तर भयो अब त्यो दुई वर्षभित्र कोभिडले गर्दाखेरि बजार बिग्रियो होइन अहिले हामी सबै समिति मिलेर उहाँहरूलाई सबै हामीहरूले माइकिङ गरेर हाम्रो प्रचार प्रचार गरेर उहाँहरूसँग हामीहरूले सहयोग समर्थन सबै मागेका छौँ होइन उहाँहरू आउनुभयो हामीलाई खुसी छ बजार अझै बढोस् खुलोस् भन्ने हाम्रो चाहना धेरै छ उहाँसँग उहाँहरूलाई हामी विकास गरेका छौँ हामी प्रत्येक बजार बजार गएर जुन इचारा बजार भयो सोमबारे बजार भयो डाम्राबेटे बजार भयो दुर्गापली बजार भयो हजुर होइन हामी सबै उहाँहरूसँग व्यापारीहरूसँग हजुरहरूको केही बिग्रियो नासियो भने बजार कमिटी जिम्मा हुन्छ भन्दा उहाँहरूलाई हामीले सबै समेटेर ल्याएको छ यो हामीले यति नै गौरव खुसी छ बजार बढोस् राम्रो लैजाउँ अरू धेरै धेरै फलोस् फुलोस् भन्ने मेरो भावना यही छ भाइ हजुरलाई धेरै धेरै धन्यवाद हस् युट्युब च्यानल केदार राउत मार्फत तपाईँ देख्नुहुन्छ है हस् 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 सर्च गरेर हेर्नु होला है हस् लक्ष्मीचोक केदार राउत हजुर त्यही सर्च गर्नु है रत्तमाई नगरपालिका वडा नम्बर 10 चाहिँ भव्यका साथ बजार लागिरहेको छ थाहा नहुने मान्छेहरूलाई चाहिँ म यही युट्युब च्यानल मार्फत जानकारी गराउन चाहन्छु कि तपाईँहरूलाई फेरि पनि सुचारू भएको जानकारी गराउन चाहन्छु है हजुरलाई केही सामान सामग्रीहरू चाहिएमा चाहिँ आएर यहाँ आएर किनमेल गर्न सक्नुहुन्छ हजुरहरूलाई ल हजुर सबैलाई भाइ ल हस् हस् ल हस् हस् ल ल युट्युब चाहिँ केदार राउत हेर्नु है ल हस् ल ल मलाई आज चाहिँ ढिलो भएर मैले रेकर्ड त्यही अझै पनि म एकजना दाजु हुनुहुन्छ उहाँलाई पनि सोधिहाल्छु दाजु हजुरलाई मेरो युट्युब च्यानल मार्फत वेलकम छ स्वागत छ धेरै धेरै नमस्कार हजुर घर कहाँ हो भन्नुहोस् त घर चाहिँ हजुर अहिले चाहिँ मेरो हालसाल अहिले काने पोखरी पर्छ हजुर हजुर भोकलाबारी पर्छ हजुर आज म यहाँ यसो चर्ची लाइनहरू यसो बजारहरू रहेछ र अनि यसो भेटघाट गर्नको लागि साथीभाइसँग म आएको हो मेरो बसोबास हजुर बिचमा यो पसल राम्रो छ यो बजार राम्रो चलेको थियो बिचमा रोकियो कोरोना त क्या इटर आएर सोमबारमा पनि आएको होइन र यहाँ मात्रै त आएको होइन नि त कोरोना उहाँ चाहिँ रोकिएन यहाँ चाहिँ किन रोकियो बजार यस बिचमा तपाईँको के छ
यहाँ चाहिँ अब रोकेको कारणले अलिकति समस्याहरू कमजोरी भएको कारणले नै हो। हजुर, समितिको कमजोरी देख्नुहुन्छ। अब फेरि सुचारु भएको छ होइन, अब व्यापार कस्तो होला हजुरलाई के लाग्छ? हजुर, व्यापार चाहिँ अब यहाँ यो आजको बजार हेर्दाखेरि धेरै राम्रो जस्तो लाग्यो, तर यस्तै चल्दै जाओस् मेरो भनाइ यही हो। तर किनभनेदेखि यहाँ बजारको पहिलेका कमजोरीहरू, पहिलेका अध्यक्ष सदस्यहरूको सबै कमजोरी भएको कारणले बजार लाग्न सकेको थिएन। अब आजदेखि चाहिँ सबैजना यहाँ हुनुभएको रहेछ र कमिटीहरू युवकहरू लगाउनु भएको रहेछ, त्यही भएर मलाई धेरै धेरै खुसी लाग्यो। म पनि उहाँ होगाडदेखि आइपुगेँ, म पनि त्यो उद्घाटन गरेको सुनेको कारणले गर्दाखेरि म पनि यहाँ पहिलेदेखि नै बसोबास भयो हुनाले सबै इष्टमित्र सबै साथीभाइहरू यहीँ हुनुहुन्छ, यहीँ रमझम थियो मेरो। तर त्यस्तै कारणले गर्दा म होकलारी बसिसकेर गएको हो, तर एकदम राम्रोसँगले जाओस्, राम्रो फलो फल होस् तर भन्ने चाहना म त्यही गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद। युट्युब च्यानल केदार राउत मार्फत तपाईँ देखिनुहुन्छ है, सर्च गरेर हेर्नुहोला। हस् ल, आज चाहिँ म यति नै रेकर्ड गर्न चाहन्छु किनभने मलाई एकदम ढिला भइसकेको छ होइन। र तपाईँ नगरपालिका वडा नम्बर 10 चाहिँ पहिलाको जसरी गरेर फेरि पनि बजार लागेको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु है। हस् ल।